हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले भिडियोमा डिस्कस गर्न गइरहेका छौँ नेपाल फरेन मिनिस्टर प्रदीप ज्ञानलीजीको जुन रिसेन्ट अब इन्डियामा भिजिट हुनेवाला छ त्यसको बारेमा र त्यो भिजिटको के सिग्निफिकेसन रहेको छ र त्यो भिजिटमा कोरोना भाइरसलाई लिएर या कोरोना भ्याक्सिनलाई लिएर के कुरा हुन लागिरहेको छ यो भिडियोमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। यो भिडियो अन्त तक हेरिदिनु होला र यो भिडियो मन परे मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी देख्न सक्नुहुन्छ नेपाल इन्डिया टु टक कोभिड भ्याक्सिन प्याक ड्युरिङ गेवाली भिजिट टु न्यू दिल्ली। नेपाल र इन्डियामा अहिले भिजिट धेरै बढ्दै गइरहेको छ, फ्रिक्वेन्टली भइरहेको छ र यो भिजिट पनि पहिलेदेखि तय गरिएको थियो। जबकि इन्डियाको जुन भन्न सक्नुहुन्छ अहिले जुन यहाँको रको चिफ आउनुभएको थियो या आर्मी चिफ आउनुभएको थियो त्यतिखेर नै यो भिजिटको एक तरिकाले भन्न सक्नुहुन्छ निब राखिसकेको थियो। अब यसमा चाहिँ अब नेपालको भिजिट जुन नेपाल फरेन मिनिस्टर हुन्छ त्यहाँको भिजिट जुन न्यू दिल्लीमा हुन गइरहेको छ त्यो पनि एक तरिकाले भन्न सक्नुहुन्छ एउटा फर्मुलाटी रहेको छ। र यो भिजिटको सिग्निफिकेन्ट किन रहेको छ जुन अहिले कोरोना भ्याक्सिनलाई लिएर छ। इन्डियाले अहिले एस्ट्राजेनिका भन्ने एउटा भ्याक्सिन रहेको छ, त्यसलाई एप्रुभ गरेको छ आफ्नो नेसनल युजको लागि र त्यो भ्याक्सिन 70% इफेक्टिभ रहेको छ र विश्वको थुप्रै डेभलप कन्ट्रीहरूले पनि त्यो भ्याक्सिनलाई एप्रुभ गरेको छन् आफ्नो सिटिजनलाई युज गर्नको लागि। त्यही भएर त्यो भ्याक्सिन यदि नेपालमा नि ल्याउन सकिन्छ यदि नेपालको सिटिजनलाई नि त्यो भ्याक्सिन लाउन सक्छ नेपालको जुन इकोनोमी रिभाइभ गर्ने भन्न सक्छ चान्स रहेको छ त्यो चाहिँ अगाडि बढ्न सक्छ र नेपालको इकोनोमी फेरि रिभाइभ गर्न सक्छ। त्यही भएर चाहिँ जुन यो भिजिट रहेको छ त्यो एकदम इम्पोर्टेन्ट रहेको छ नेपालको इकोनोमीको फ्युचरको लागि। यहाँ तिमी देख्न सक्नुहुन्छ नेपाल एम्बेसडर टु इन्डिया नीलम्बर आचार्य जुन नेपाल एम्बेसडर हुन्छ इन्डियामा रहनुभएको छ उहाँले के भन्नुभएको थियो नि द भिजिट अल्सो सिग्निफाइड द्याट नेपाल एन्ड इन्डिया रिलेसन मुभ फरवर्डेड इभन ड्युरिङ डिफिकल्ट सर्कमस्टेन्सेस। जुन डिफिकल्ट सर्कमस्टेन्सको कुराहरू आउँछ त्यो भनेको रहेको छ कालापानी र रिपुलेको विवादलाई लिएर जुन नेपालको भूमि रहेको छ त्यो इन्डियाले आफ्नो म्यापमा सो गरेको थियो र त्यसलाई काउन्टर गर्दै नेपालले पनि न्यू म्याप अपडेट गरेर चाहिँ जुन त्यो प्रोपर एरिया रहेको छ त्यसलाई चाहिँ इन्टिग्रल पार्ट अफ नेपाल भनेर जुन म्याप सो गरिएको थियो त्यसै कारण दुईटै कन्ट्री बिचमा एक तरिकाले ड्रिफ्ट पैदा भएको थियो र त्यही कारणले गर्दाखेरि जुन नेपाल र इन्डियाको रिलेसन थियो त्यो चाहिँ एक तरह भन्न सक्नुहुन्छ कोरोना भाइरस सुरु हुनेदेखि हल्का कोल्ड स्टोरमा गइसकेको थियो। तर जब त्यो फ्रिक्वेन्टली भिजिट भइरहेको छ तबदेखि के हामीले देखिरहेको छौँ भनेपछि नेपाल इन्डियाको रिलेसन हल्का इम्प्रुभ भइरहेको छ र फ्रिक्वेन्टली मिटिङहरू पनि भइरहेको छ, थुप्रै बोर्डर प्याक्टहरू साइन भइरहेको छ र थुप्रै डेभलपमेन्ट प्रोजेक्टहरूमा दुईटै कन्ट्रीको सहमति पनि देखिएको छ। र यो जुन भिजिट हुनेवाला छ प्रदीप ज्ञानलीजीको इन्डियामा यो रहनेवाला छ जनवरी 14 र यसको इम्पोर्टेन्स किन रहेको छ त किन यो भिजिटलाई लिएर चाहिँ एक तरिका भन्न सक्छु यति धेरै हाइप रहेको छ। यसको रिजन रहेको छ इन्डियन भ्याक्सिनेसन एक्सपोर्ट। इन्डिया हामीले जे पनि भन्न सक्छौँ इन्डियाको इकोनोमी त्यति राम्रो छैन, इन्डिया नेपाल जतिकै छ भनेर, तर भ्याक्सिनको कुरामा चाहिँ इन्डिया 100 गुणा नेपाल या विश्वको अरू कन्ट्रीहरू त 100 गुणा अगाडि बढिसक्यो। विश्वको धेरै डेभलप कन्ट्रीहरूसँग यति क्यापेसिटी रहेको छैन जति इन्डियासँग रहेको छ भ्याक्सिन प्रड्युस गर्ने। र इन्डियाको एउटा खास कुरा के रहेको छ इन्डियामा जुन भ्याक्सिन प्रड्युस हुन्छ त्यो क्वान्टिटीमा त धेरै हुन्छ तर त्यसको प्राइस पनि अरू कन्ट्रीको लिए हल्का कमै हुन्छ। त्यही भएर चाहिँ इन्डियालाई एक तरह भन्छ चाहिँ मिडल इन्कम भ्याक्सिनेसन कन्ट्री भनिन्छ। भनेपछि जुन भ्याक्सिन इन्डियामा बन्छ त्यो चाहिँ हरेक कन्ट्रीको मान्छेले एफोर्ड गर्न सक्छ। सपोज त्यही भ्याक्सिन यदि युरोपमा बन्यो भने त्यसको कस्ट $5 $10 यति त्यहाँको इकोनोमिक अनुसार थोरै हुन्थ्यो तर त्यसलाई कन्भर्ट गर्दा नेपाली मनीमा चाहिँ बढी हुन्थ्यो। तर इन्डियाको भ्याक्सिन के हुन्छ नि हरेक कन्ट्रीमा कन्भर्ट गर्दाखेरि त्यसको भ्यालु चाहिँ फ्रिक्वेन्टली लो हुन्छ र हरेक कन्ट्रीको मानिसहरूले चाहिँ एफोर्ड गर्न सक्छन्। र यसको कारणले गर्दा इन्डिया के भएको छ नि भ्याक्सिन म्यानुफ्याक्चरको हेड भएको छ र ग्लोबल क्यापेसिटी इन्डियाको एटलिस्ट 40% सेयर रहेको छ ग्लोबलमा चाहिँ भ्याक्सिन प्रोडक्सनको नाममा। र इन्डिया रहेको छ टपमा र सेकेन्डमा रहेको छ युएस युरोपियन डेभलपरहरू र चाइना रहेको छ थर्डमा र अदर्स कन्ट्रीहरू टोटल मिलाएर भन्न सक्नुहुन्छ 180+ कन्ट्रीहरूमा चाहिँ टोटल अरू कन्ट्री रहेको छ 0.2%। देख्न सक्नुहुन्छ कि इन्डियाको डिपेन्डेन्सी या इन्डियामा डिपेन्डेन्सी हरेक कन्ट्रीहरूको भ्याक्सिनलाई लिएर कति डिपेन्डेन्ट भएको छन्। रफली 74% अफ इन्डियन क्यापेसिटी युज फर एक्सपोर्ट। जुन इन्डियामा क्यापेसिटी रहेको छ भ्याक्सिन स्टोर गर्ने त्यो चाहिँ के हुन्छ 74% चाहिँ एक्सपोर्टको लागि हुन्छ। र जुन एस्ट्राजेनेका भ्याक्सिनको हामीले कुरा आइरहेको छौँ त्यो चाहिँ एउटा खास कुरा के छ भने त्यो भ्याक्सिन इन्डियाले बनाएको होइन, त्यो भ्याक्सिन अक्सफोर्ड युनिभर्सिटी जुन युरोपमा युकेमा बेस छ त्यसले बनाएको सिप त्यसको फर्मुला यहाँको कम्पनीले अप्लाई गर्नेछ र त्यसको माध्यमबाट चाहिँ मास स्केलमा चाहिँ प्रोडक्सन गर्नेवाला छ। भनेपछि प्रोडक्सन इन्डियाको यानि एसेम्ब्ली तरै भन्नु मिल्छ। जबकि त्यसको जुन रिसर्च रहेको छ साइन्टिस्ट रहेको छ त्यसको वर्कफोर्स रहेको छ जुन ग्राउन्ड जिरोदेखि त्यसको डेभलपमेन्ट भएको थियो त्यो चाहिँ कहाँ भएको थियो अक्सफोर्ड युनिभर्सिटी युकेमा। र यसमा चाहिँ सबभन्दा बिगेस्ट प्लेयर रहेको छ सिरम इन्स्टिट्युट। सिरम इन्स्टिट्युट भन्ने चाहिँ मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ कि सिरम इन्स्टिट्युट जुन इन्डिया रहेको छ त्यसको एउटा सर्ट पावरलाई जताउँछ र सिरम इन्स्टिट्युटले गर्दा इन्डियासँग एउटा के पावर आएको छ भने यसले जुन पनि कुरा या सर्ट पावर युज गरेर चाहिँ हरेक कन्ट्रीको गभर्मेन्टसँग डिलहरू साइन या एक तरिकाले तिनीसँग अप्पर ह्यान्ड युज गर्न सक्छ। किनकि सिरम इन्स्टिट्युट विश्वको वान अफ द लार्जेस्ट भ्याक्सिन प्रोडक्सन
कम्पनी रहेको छ या इन्डस्ट्री रहेको छ र यसको हेडक्वार्टर इन्डियामा रहेको छ। त्यही भएर इन्डियाले भ्याक्सिनको माध्यमबाट चाहिँ जुन पनि आफ्नो काम रहेको छ एक तरिकाले आफ्नो अप्पर ह्यान्ड अगाडि देखाउन सक्छ। र यो भिजिटमा अर्को खास कुरा के हुनु लागेको छ जुन इन्डियन फरेन मिनिस्टर हुन्छ एस जयशङ्करज्यू, यहाँ देख्न सक्नुहुन्छ यो पिक्चर रहेको छ, उहाँसँग नेपाल फरेन मिनिस्टरको भेट हुन गएको छ। त्यो एउटा फर्स्ट कुरा रहेको छ, किनकि जबदेखि बोर्डर डिस्प्युट सुरु भएको छ तबदेखि कुनै पनि एउटा भन्न सक्नुहुन्छ पोलिटिकल पार्टी या पोलिटिकल मिनिस्टरले चाहिँ भेट गरेको छैन। मतलब कि नेपाल र इन्डियामा भेटहरू भइरहेको छ, मिटिङ भइरहेको छ, तर धेरै जस्तो के भएको छ अफिसर लेभलको मिटिङहरू भइरहेको छ, कुनै पनि मिनिस्ट्रियल लेभलको चाहिँ मिटिङ अत्तन भएको थिएन। जबकि यो चेन्ज हुन गइरहेको छ र जब नेपाल फरेन मिनिस्टर इन्डिया जानुहुन्छ तब उहाँ चाहिँ इन्डियन फरेन मिनिस्टर एस जयशङ्करज्यूसँग नै मिटिङ गर्न गइरहनु भएको छ। र मिनिस्ट्री फर फरेन अफेयर्स प्रदीप गेवाली जुन 14 जनवरीमा चाहिँ जुन उहाँ इन्डिया जान लाउनु भएको छ न्यू दिल्लीमा चाहिँ, त्यो चाहिँ के कुन मिटिङमा जान लाउनु छ, कुन मिटिङ बिना त त्यतिकै जान होइन। यो मिटिङ रहेको छ 6th मिटिङ अफ नेपाल इन्डिया जोइन्ट कमिसन, नेपाल इन्डिया एउटा जोइन्ट कमिसन एउटा मिटिङ रहेको छ, त्यो हरेक वर्ष भइरहेको छ। र यो चाहिँ के रहेको छ 6th मिटिङ रहेको छ। र टु नेभर ह्याभ अलरेडी स्टार्ट एक्सचेन्जिङ द टेक्स्ट अफ एटलिस्ट कपल अफ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, जुन एमएयू रहेको छ त्यसमा साइनर भइसकेको छ। मैले अगाडि प्रिभियस भनिसकेको थिएँ कि जुन थुप्रै डेभलपमेन्ट प्रोजेक्टहरू रहेको छ हाइड्रो पावर प्रोजेक्टहरू त्यसमा चाहिँ एमएयू साइन भइसकेको छ। र इन्डिया र नेपाल दुईटै मिलेर चाहिँ एक तरिकाले भन्न सक्नुहुन्छ अहिले चाहिँ डेभलपमेन्टबाट या इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाट अहिले हेल्थतिर अगाडि बढिरहेको छन्, एक्सेप्ट टु बी साइन ड्युरिङ द नेपाल मिनिस्टर ट्रिप टु इन्डियन क्यापिटल। अब यसमा चाहिँ अझै फर्दर एड हुन गइरहेको छ र यसमा मेन कुरा एड हुन गइरहेको छ मेडिकललाई लिएर, जुन एक तारिक भन्न सक्नुहुन्छ भ्याक्सिन रहेको छ त्यसको पनि एमयू साइन हुनेवाला छ। र एज प्राइम मिनिस्टर केपी शर्मा ओलीले डिजल्भ द हाउस अफ रिप्रेजेन्टेटिभ अन डिसेम्बर 20, यो कुरा हामीले बिर्सिनु। जुन अहिलेको गभर्मेन्ट रहेको छ, अहिले हामीले गभर्मेन्ट भन्छौँ केपी सरकार भन्छौँ, त्यो भनेको एउटा केयर टेकर गभर्मेन्ट मात्रै हो। भनेपछि अब चुनाव भएपछि बल्ल एउटा रियल गभर्मेन्ट फर्म हुनेवाला छ। जब तक हामीले मिनिस्ट्री देखेको छ, जति डेभलपमेन्ट वर्कहरू देखेको छ त्यो सब कसले गरिरहेको छ, केयर टेकर गभर्मेन्टले गरिरहेको छ। भनेपछि यदि नयाँ चुनाव भएर चाहिँ एउटा नयाँ पार्टी पावरमा आउँछ नि, त्यो पार्टीलाई चाहिँ जुन अहिलेको गभर्मेन्ट रहेको छ त्यसले चाहिँ पावर ट्रान्सफर गर्छ। त्यही कारणले गर्दा देखिन्छ चाहिँ जुन यो मिटिङ रहेको छ या एक तरिकाले यो जुन गभर्मेन्ट रहेको छ त्यो एउटा केयरटेकर गभर्मेन्ट मात्रै हो। गेवाली विल बी ट्राभलिङ टु दिल्ली एज अ फरेन मिनिस्टर अफ केयरटेकर गभर्मेन्ट। भनेपछि उहाँ नेपालको एउटा भन्छ फुल फरेन मिनिस्टर हुनु मिल्दैन, किनकि अहिले उहाँ चाहिँ केयरटेकर गभर्मेन्टको मिनिस्टर हुनुहुन्छ। र जुन कोरोना भ्याक्सिन रहेको छ अ पर्पज इज बिङ प्रिपेयर टु साइन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, जुन एमओयू रहेको छ त्यसमा चाहिँ के साइन गर्नु गएको छ कोरोना भ्याक्सिन ल्याएर कि फर्दर डेभलपमेन्ट र इन्डियाले यदि प्रड्युस गरे नेपाललाई एक्सपोर्ट गर्छ कि गर्दैन। किनकि इन्डियाले के गर्न खोजिरहेको छ अहिले जुन त्यो प्रोडक्सन सिरम इन्स्टिट्युटबाट इन्डियामा भ्याक्सिन प्रोडक्सन हुन्छ त्यसको चाहिँ आधीभन्दा बढी के गर्न खोजिरहेको छ, इन्डियाले युरोपलाई एक्सपोर्ट गर्न खोजिरहेको छ। किनकि युरोप एउटा भास्ट मार्केट हो र जुन इन्डियाको इन्फ्लुएन्स रहेको छ युरोपमा बढ्दै गइरहेको छ र आफ्नो इन्फ्लुएन्सलाई अझै इन्क्रिज गर्न चाहिँ इन्डियाले के गरिरहेको छ नि, आधी स्टोर चाहिँ इन्डियामा आफ्नो पपुलेसनलाई युज गर्ने र बाँकीको चाहिँ फर्दर कन्ट्रीहरूलाई चाहिँ एक्सपोर्ट गर्ने र आफ्नो गुडविल छ त्यसलाई चाहिँ इन्क्रिज गर्ने वर्ल्ड वाइडमा चाहिँ। जसको कारणले गर्दाखेरि साउथ एसियामा चाहिँ हाम्रो नेपाल या बाँकी कन्ट्रीहरूलाई चाहिँ एक तरिकाले भ्याक्सिनको सर्टेज हुनसक्छ, त्यो फेस नभओस् र नेपालको इकोनोमी फेरि ब्याक अन ट्र्याक भओस् भनेर यो मिटिङ पनि एक तरिकाले इम्पोर्टेन्ट रहेको छ। र द एमयू कुड बी इन्क्लुडेड एन एग्रिमेन्ट अन प्रोक्युरिङ अफ कोभिड भ्याक्सिन फ्रम इन्डिया, जुन कोभिड भ्याक्सिन इन्डियामा प्रड्युस भइरहेको छ त्यसलाई चाहिँ नेपालले बाई गर्ने पनि खोजिरहेको छ, एज वेल एज कोअपरेसन बिट्विन मेडिकल काउन्सिल अफ 2 कन्ट्रिज, जुन मेडिकल काउन्सिलहरू रहेको छ त्यसमा कोअपरेसन हल्का चाहिँ हाई लेभलमा बढायो, कोअपरेसन नहुने होइन त्यो कोअपरेसन भइरहेको छ तर त्यसलाई चाहिँ इन्क्रिज गर्ने। र हामीले इन्डियातिर के इन्डियाले यति धेरै के गरिरहेको छ कि यो मिटिङ अलिक इम्पोर्टेन्ट भएको छ। इन्डियाले कोभिड भ्याक्सिन ड्राई रन हेल्ड अल स्टेट एक्रस इन्डिया, जुन ड्राई स्टेट भनेपछि इन्डिया अहिले फुल्ली प्रिपेयर भइसकेको छ कोरोना भाइरस या एस्ट्राजेनेका भ्याक्सिनलाई युज गर्नको लागि। र यसको भन्छौँ चाहिँ इम्प्याक्ट पनि देखिसकेको छ, इन्डियाको जुन जीएसटी कलेक्सन रहेको छ त्यो पनि इन्क्रिज भइरहेको छ र इन्डियाको इकोनोमी पनि ग्रोथ भइरहेको छ। थुप्रै इन्डिकेटरहरूले इन्डियाले पोजिटिभमा गइरहेको छ भनेर जताइसकेको छ। त्यस कारणले गर्दाखेरि इन्डियाले के राखेको छ हरेक स्टेटहरूमा चाहिँ सबैलाई ड्राई रन युराएको छ या एक तरिकाले भन्न सक्नुहुन्छ प्रिपेयर गरिरहेको छ कि यदि भ्याक्सिन प्रड्युस हुन्छ र थुप्रै एरिया या थुप्रै सर्टेन पार्टहरूमा जान्छ भने त्यसलाई स्टोर कसरी गर्ने, त्यसलाई युज कसरी गर्ने, त्यसलाई कति कति डोजमा दिने र कति दुईटामा चाहिँ दिएर चाहिँ त्यसलाई एक तरिकाले प्रपर म्यानेजमेन्ट गर्न सकिन्छ भने थुप्रै तरिकाको ट्रायलहरू पनि इन्डियामा भइरहेको छ। र अर्को एउटा मेजर एस्पेक्ट रहेको छ इन्डिया भर्सेस चाइना। गेवाली टु भिजिट दिल्ली कम अन अ हिल अफ फास्ट पेस पोलिटिकल डेभलपमेन्ट इन काठमाडौँ। अब हामीले पोलिटिकल डेभलपमेन्ट देखिसकेका छौँ कि इन्डिया र चाइना दुवैबाट हाई लेभल मिनिस्ट्री अफिसरहरू चाहिँ नेपालमा भिजिट गरेर आउनुहुन्छ र दुईटै कन्ट्रीले इन्फ्लुएन्स गर्न खोजिरहेको छ नेपालको पोलिटिकल सिनेरियोलाई।
यसको इक्जाम्पल हामी देख्न सक्छौँ चाइनाबाट पनि थुप्रै पोलिटिकल डेलिगेटहरू नेपाल भिजिट गरेको थिए जुन पोलिटिकल क्राइसिस थियो त्यसलाई चाहिँ एक तरिकाले भन्न सक्छ मिनिमाइज गर्न, तर त्यो चाहिँ त्यति सम्भव भने या एक तरिका त्यति पोजिटिभमा गएन। त्यही तरिकाले इन्डियाको थुप्रै आर्मी चिफहरू या एक तरिकाले इन्डियाको फरेन सेक्रेटरीहरू पनि नेपाल भिजिट गरिरहेको थिए र दुईटै कन्ट्रीहरूले चाहिँ नेपालको जुन पोलिटिकल सिनेरियो रहेको छ त्यसलाई इन्फ्लुएन्स गर्न चाहिँ खोजिरहेका छन्। र ड्युरिङ द कोर्स अफ द मिटिङ गेवाली एन्ड हिज काउन्टर पार्ट एस जयशंकर आर अल्सो लाइकली टु डिस्कस अ proposal to pave a way for Nepal to import chemical fertilizer from India। जुन केमिकल फर्टिलाइजर इन्डियाले एक तरिकाले रोकिएको थियो कोरोना भाइरस ल्याएदेखि थुप्रै कारणहरू देखाएर त्यसलाई चाहिँ फेरि ओपन गर्न, त्यस कारणले के भएको थियो नेपालमा जति पनि प्रोडक्सन रहेको थियो एक तरिका भन्न सक्छ एग्रिकल्चर प्रोडक्सन त्यो हल्का डाउनग्रेड भएको थियो। अहिले मौसमले गर्दा प्रोडक्सन हाई त भएको छ, तर यदि फर्टिलाइजर टाइममा मिल्थ्यो भने त्यो प्रोडक्सन अझै हाई हुन सक्थ्यो। त्यही भएर नेपालले के गरेको थियो बङ्गलादेशसँग रिच आउट गर्नु परेको थियो र बङ्गलादेशले नेपाललाई फर्टिलाइजर एक्सपोर्ट गर्ने एक तरिकाले इजाजत दिएको थियो। तर अहिले जुन यो मिटिङ हुने गइरहेको छ जनवरी 14 त्यसमा चाहिँ के इन्डिया र नेपालको फरेन मिनिस्टर के डिस्कस गर्न आएको छ जुन केमिकल फर्टिलाइजर ब्यान भएको थियो त्यसलाई चाहिँ फेरि रिओपन गर्न र एक तरिकाले फेरि ओभरफ्लो गर्न। र अहिले रिक्वेस्ट टु सेन्ड इन्ड वाज मेड ड्युरिङ द भिजिट अफ काठमाडौँ बाई इन्डियन फरेन सेक्रेटरी हर्षवर्धन सिङ्घालिया इन नोभेम्बर। जुन यो रिक्वेस्ट रहेको थियो यो चाहिँ कहिले भएको थियो नोभेम्बरमा जब इन्डियन फरेन सेक्रेटरी हर्षवर्धन सिङ्घालिया नेपाल भिजिट गर्नुभएको थियो त्यतिखेर केमिकल फर्टिलाइजर कुरा भएको थियो, तर त्यहाँदेखि यसको फर्दर डेभलपमेन्ट हुन सकेन। जबकि अब यो भिजिटमा चाहिँ यसको डिस्कस पनि गर्ने भने एक तरिकाले यो डिस्कसनमा राखिएको थियो। र द वेन ओली डिजल्भ द हाउस अफ रिप्रेजेन्टेटिभ अन डिसेम्बर 20 देयर वेयर डब्स द्याट बाइलेटरल मिटिङ विल बी गो अहेड। जब एक तारिक भन्न सक्छ जनवरी 20 मा चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ डिजल्भ भयो त्यतिखेर एउटा के डर थियो जुन यो मिटिङ हुनु गइरहेको थियो जनवरी मिटिङ हुन्छ भने 1-2 मन्थ अगाडिदेखि थाहा भएको थियो, तर फिक्स डेट थाहा भएको थिएन। जब डिसेम्बर 20 मा चाहिँ रिप्रेजेन्टेटिभ अफ हाउस चाहिँ डिजल्भ भएको थियो त्यति के थियो यो मिटिङ पोस्टपोन हुनसक्छ या नयाँ गभर्मेन्ट जब फर्म हुन यो मिटिङ क्यान्सल हुनसक्छ भनेर एक तरिकाले भन्न सक्छ स्पेकुलेसन गरिएको थियो, तर त्यो सब भएन। र इन्डिया र नेपालको जुन मिटिङ रहेको थियो त्यो फेरि एकदम ब्याकआउट ट्र्याक भइसकेको र यसको डेट पनि आइसकेको छ जनवरी 14। बट आफ्टर बोथ साइड एग्री टु कन्टिन्यू टक डेक वर क्लियर फर गेवाली भिजिट। जुन प्रदीप गेवाली रहनु भएको थियो उहाँको भिजिटको लागि जुन पनि भन्न सक्छ हर्डल रहेको थियो त्यो सब रिमुभ गरियो र एक तरिकाले भन्न सक्छ जुन मिटिङ हुनु गएको छ त्यो एउटा इम्पोर्टेन्ट मिटिङ रहेको छ र एक तरिकाले नेपालको जुन कोरोना भाइरसको डिपेन्डेन्सी रहेको छ र एक तरिकाले जुन नेपालको डिपेन्डेन्सी इन्डियामा रहेको छ हरेक कुरामा लिएर एग्रिकल्चर गुडदेखि लिएर मेसिनरी या एक तरिकाले अहिले त मेडिकलमा नि हामी फुल्ली इन्डियासँग डिपेन्डेन्ट हुनु परिरहेको छ। यसको बारेमा हजुरको के राय रहेको छ हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। यो भिडियो हेर्नुको लागि धन्यवाद र यो भिडियो जससक्दो हुन्छ सेयर गर्नु होला। हजुरले जति सेयर गर्नुहुन्छ हामीलाई भिडियो गर्न त्यति नै प्रोत्साहन मिल्छ र यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। हस् धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।